This program is brought to you by Rolling Nexus. Jamarco. सृजना सिलवाल समाज सेवालाई मुटुको केन्द्रमा राखेर ललितपुर क्षेत्रको विकास र आम जनतालाई त्यही मुटुको ढुकढुकी बनाएर ससाना प्रयास गर्दै अघि बढ्दैछिन् सृजना सिलवाल। प्रार्थना गर्ने ओठभन्दा सहयोग गर्ने हातहरू अझ महत्त्वपूर्ण हुन्छन् भन्ने भनाइलाई आत्मसात गर्दै उनी आज आफ्ना सहयोगी हातहरू, सत् विचार र सत्कर्मलाई अङ्गालो हाल्दै दिन दुखीका आँसु पुछ्न अघि आएकी छिन्। हुन त उनी एक पूर्व आइजीकी श्रीमती हुन्। बहालवाला ललितपुर क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित चिरपरिचित नवराज सिलवालकी धर्मपत्नी हुन्। श्रीमान र घर परिवारबाट अथाह माया र सम्मान पाएकी उनी आज वृद्ध वृद्धाका चित्कार सुनेर हृदयमा असङ्ख्य दया र मायाका भावना उर्लिएपछि घर आएसी कामकाजलाई र कर्तव्यलाई केही समयको लागि थोरै प्राथमिकतामा राखेर आज घाम, पानी, आँधी, हुरी केही नभनी ललितपुर क्षेत्रको विकासका लागि अघि बढेकी छिन्। 2072 सालको विनाशकारी भूकम्पमा होस् वा बाढी पहिरो अथवा अहिले चलिरहेको कोभिड महामारीको विषम परिस्थितिमा होस्, अग्रभागमा आएर आफू, आफ्ना साथीहरू र विभिन्न सङ्घ संस्थाको मद्दतमा कहिले न्यानो कपडा, कहिले केटाकेटीका लागि कापी कलम र किताब वा महिला सबलीकरणका र सशक्तिकरणका लागि विभिन्न तालिम, गोष्ठी र सहयोगहरू गर्दै आइरहेकी छिन्। दुई हुर्किँदै गरिरहेका छोरीहरूका लागि प्रेरणाको स्रोत बनेकी सृजना सिलवाल आम महिलाहरूको बीचमा पनि बिस्तारै परिचित बन्दै गइरहेकी छिन्। आरोप लगाउनेहरूले उनलाई आफ्नो श्रीमानको राजनीतिक संरक्षणका लागि समाज सेवा गरिरहेको यदाकदा सुनाउने गर्दछन्। तर उनी भन्छन् हरेक कुराको सकारात्मक र नकारात्मक असर हुन्छ। सत्कर्म गर्दै जानुपर्छ र सत्मार्गमा हिँड्दै गर्नुपर्छ। आम नागरिकले गलत र सहीको मूल्याङ्कन गरिरहेकै हुन्छन्। जीवनमा सोच्नै नसकेको घटनाबाट गुज्रिएर आफू अझ धेरै खारिएको, अझ धेरै बलियो भएको र आफ्नो जीवनको ध्येय के रहेछ भन्ने कुरालाई नजिकबाट निहाल्ने मौका पाएको सृजना सिलवाल भन्नुहुन्छ। भगवान, अध्यात्म, धर्म र आफ्ना कर्मशील हातहरूलाई उनले आफ्नो हृदय र मस्तिष्कमा राखेर आफ्नो बाल्यकाल र देशमा चलिरहेको राजनीतिक अस्थिरताले उनको परिवारले भोगेका कथा, व्यथा सुनाउने सानो जमर्को हामीले गरेका छौँ। स्वागत गरौँ आजको मेरी अतिथि सृजना सिलवालजीलाई। जमर्को नमस्ते। आज हामी रोलिङ नेक्ससको 9औं प्रस्तुति जमर्को लिएर गोदावरी नगरपालिकामा आइपुगेका छौँ। हामी आज कुरा गर्दैछौँ समाजसेवी सृजना सिलवालजीसँग। नमस्कार। नमस्ते। अब छोटो मिठो कुराकानी सुरु गर्दाखेरि चाहिँ सृजना सिलवालजीले चाहिँ यहाँसम्म आउनुभयो होइन। यो एरियामा चाहिँ हजुरलाई चाहिँ समाजसेवीको रूपमा एकदम धेरै मान्छेले मन पराउँछन्, चिन्छन्। हजुरलाई यसमा लाग्न चाहिँ केले प्रेरणा दियो, कसरी यहाँसम्म आइपुग्नु भयो चाहिँ? खास त अब मेरो पृष्ठभूमि हेर्दाखेरि त अब म पहिला भनौँ न मेरो श्रीमान एउटा जागिर नै हुनुहुन्थ्यो होइन। त्यसपछि हामी चाहिँ नि अब एउटा परिस्थितिले हामी चाहिँ पोलिटिक्समा आयौँ। अनि त्यो पोलिटिक्समा आउँदाखेरि चाहिँ नि त्यो इलेक्सनको बेलामा चाहिँ गाउँ गाउँमा जान्थ्यौँ। हाम्रो यो गोदावरी क्षेत्र नम्बर 1 चाहिँ भन्दाखेरि चाहिँ ललितपुर काठमाडौँभित्र भन्ने छ होइन। तर साँच्चीकै गएर हेर्ने हो भने त यस्तो दुर्गम छ कि यो त तपाईँहरूले त इमेजिन पनि गर्न सक्नुहुन्न, त्यस्तो धेरै दुर्गम छ। त्यो ठाउँमा जाँदाखेरि चाहिँ नि अनि मैले त्यहाँको स्पेसली बुढाबुढीमा होइन त्यस्तो बुढाबुढी यस्तो बालबच्चा महिलाहरूमा जुन किसिमको दुःख देखेँ मैले, त्यहाँबाट चाहिँ मैले सानो स्केलमा हो, मेरो त्यस्तो ठुलो त होइन, सानोमा भए पनि मैले आफ्नो सानो सानो कामहरू गरिरहेको छु। अनि सायद अब मेबी त्यो इलेक्सनले गर्दाखेरि नै हो, मैले गरेर देखेपछि चाहिँ मैले रियलाइज गरेर मैले सुरु गरेँ।
अहिले भर्खर हजुरले चाहिँ यो रोजगारीमूलक कार्यक्रमहरू पनि सुरु गर्नुभएको रहेछ होइन महिलाहरूलाई, यसको बारेमा थोरै केही भन्न चाहनुहुन्छ? खास त के हुन्छ भने अब नर्मल्ली मान्छेहरूले ट्रेनिङ लिन्छन् होइन, अब कति ट्रेनिङहरू पनि छ, अब त्यो जुन फ्रुटफुल छैन क्या। अब एउटा ट्रेनिङ गर्छन्, अब आयो अनि हेऱ्यो अनि त्यसको अलिअलि सिक्यो गयो, त्यसपछि त्यसलाई घरमा गएपछि उनीहरूले त्यसलाई युज गर्ने, त्यसलाई त्यो आफ्नो भनौँ न एभ्रिडे लाइफमा युज गर्ने, अब त्यसलाई कन्टिन्यू गर्ने चाहिँ चलन रहन्छ नेपालमा होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ नि हामीले यस्तो ट्रेनिङहरूमा जाउँ जुनले चाहिँ नि एभ्रिडे लाइफमा पनि उनीहरूलाई चाहिँ इफेक्ट गरोस्, राम्रो होस्, उनीहरूले युज गर्न सकोस् भन्ने वेमा चाहिँ नि हामीले सानो सानो, मैले भन्दाखेरि पनि यहाँको हाम्रो यहाँ कार्यकर्ताहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मोर एक्टिभ हुनुहुन्छ। उहाँहरूलाई मैले यस्तो होस्टे गर्ने मात्रै हो, फुल मेरो उसमा चाहिँ मैले ट्रेनिङ यस्तो चाहिँ गरेको छैन। खासै मैले चाहिँ नि अब यो जाडो महिनामा चाहिँ नि अब यो वृद्धहरूको लागि चाहिँ नि न्यानो अभियान भनेर चाहिँ त्यो चाहिँ मेरो मात्रै पहलमा गर्ने हो। कतिजना लाभान्वित भइसक्नु भएको छ अहिले? 3 वर्ष जति भयो। लास्ट इयर चाहिँ नि लकडाउनमा चाहिँ मैले रातहरू मात्रै गरेँ, गर्दाखेरि धेरै गरिसकेँ मैले। 18-19 मोर देन 20 भइसक्यो होला मेरो विचार, वृद्धहरूको लागि मात्र। त्यसमा बालबालिकाहरू पनि अब आउँछन्, अनि बच्चाहरूको लागि चाहिँ मैले सानो अब स्टेसनरीहरू यस्तो अनि खाद्यान्नहरू अब यस्तो सानो चिजहरू चाहिँ गराएको बालबच्चाहरू। अब हामी हजुरको बाल्य अवस्थातिर जाउँ होइन। हजुरको जन्म हुर्काई कहाँ भएको, कतिजना परिवारमा हुनुहुन्थ्यो? म चाहिँ जाउलाखेलमा जन्मेँ, अनि मेरो चाहिँ 2टा बहिनी, एउटा दाइ, अनि त्यही हो। अब स्कुल पढ्नु जाने आउने, हामी त्यस्तो धेरै त्यो बाहिर यताउता हाम्रो त्यो थिएन। हामी चाहिँ भन्नुपर्दाखेरि मेरो मम्मीको 4वटा बच्चामा चाहिँ हामी सबैजना राम्रै पढ्नेहरू थियौँ। अझ 4जनामा पनि म चाहिँ ठिकै थिएँ, अरू मेरो दाइ मेरो बहिनीहरू चाहिँ निकै राम्रो पढ्नेमा गर्नुहुन्थ्यो। त्यही हो। सानो हुँदा हजुर केही थियो सपना, म पछि गएर यस्तो भन्छु भनेर? मलाई खास त के थियो भने मलाई सानोदेखि नै अलिकति हुन्छ नि अब यो समाजसेवामा अलिकति रुचि चाहिँ थियो होइन। अनि मैले त्यो बेलामा पनि म कलेज पढ्दाखेरि पनि जाउलाखेलमा म बस्ने, अनि जाउलाखेलबाट चाहिँ हामी पिके क्याम्पस पढ्दाखेरि चाहिँ हामी बस चढ्ने चाहिँ हाम्रो जाउलाखेल बस स्टप त्यहाँबाट चढ्थ्यौँ होइन। अनि त्यहाँ चाहिँ एउटा बुढा मान्छे बसिरहनु भएको हुन्थ्यो, अनि मैले त्यो एभ्री डे त्यो बुढा मान्छे चाहिँ म कलेजबाट फर्किँदाखेरि अनि त्यसपछि अब यो आउँछ अनि मलाई दिन्छ भन्ने एउटा हुन्छ नि, त्यो बेला मैले उहाँलाई 5 रुपियाँ दिन्थेँ कि। अब त्यो 5 रुपियाँ भनेको ठुलो कुरा थियो होइन, यस्तो खुसी हुनुहुन्थ्यो। अनि कहिलेकाहीँ त्यो बुढा मान्छेलाई नदेख्दाखेरि पनि म वरिपरिकोलाई सोध्थेँ कि आज यहाँ फलानु आउनु भएको छैन नि भन्ने, त्यस्तो खालको थियो मेरो बच्चादेखि नै थियो। अनि पछि म त्यो मेरो श्रीमानको जागिरको क्रममा पनि श्रीमतीसँग पनि म अलिक एक्टिभै थिएँ, अलिकति गरौँ यो गरौँ त्यो गरौँ भन्ने खालकै थिएँ। अलिअलि सानो रूपमा सानोतिनो कामहरू गरिन्थ्यो। अब हजुरको एउटा एज अ श्रीमती चाहिँ होइन, हजुरको श्रीमान पुलिसमा हुनुहुन्थ्यो, सङ्कटकालीन थियो देशमा, जताततै बम अनि शान्ति सुरक्षा थिएन, त्यस्तो बेलामा साना 2टा नानीहरू लिएर बस्नुहुन्थ्यो छोरी लिएर, त्यो बेलाको अनुभव केही बताइदिन चाहनुहुन्छ हामीलाई? त्यो बेलामा चाहिँ मेरो श्रीमान युएनतिर पनि हुनुहुन्थ्यो होइन, अनि युएनमा धेरै हुनुहुन्थ्यो। अब त्यो माओवादी द्वन्द्वकालमा चाहिँ नि त्यति धेरै मलाई त्यस्तो बिटर अनुभव के पनि छैन। खासै त्यस्तो मलाई त्यो बेलामा चाहिँ मलाई बिटर अनुभव के पनि भएन। त्यो पछि चाहिँ नि अब सबैलाई थाहा भएकै कुरा हो होइन। त्यो पछि चाहिँ नि हामीले त्यो अनएक्सपेक्टेड जुन दुःख पाएँ म र मेरो 2टा छोरीले, मेरो श्रीमानले पनि, त्यो बेलामा चाहिँ अलिकति कता यो चाहिँ अलिकति बढी भएको हो कि जस्तो चाहिँ फिल हुन्थ्यो। तर अहिले आएर सोच्दाखेरि के लाग्छ भने जिन्दगीमा अलिकति त्यस्तो खालको भनौँ न दुःखले चाहिँ मान्छेलाई अझ स्ट्रङ बनाउँदो रहेछ। अहिले चाहिँ म पनि मेरो छोरी पनि मोर स्ट्रङ भएको छ। र अहिले फर्केर हेर्दाखेरि चाहिँ नि त्यो च्याप्टरले चाहिँ हामीलाई धेरै कुरा सिकायो जिन्दगीमा। जुन त्यो तितो अनुभवको कुरा गर्नुभयो यहाँले, त्यो अनुभवले सृजना सिलवाललाई पहिलाको सृजना सिलवालभन्दा अहिले नयाँ के कस्तो क्वालिटिजहरूमा चाहिँ हेल्प गर्यो डेभलप गर्नलाई? पहिला चाहिँ कस्तो हुन्थ्यो भने लाइक पहिला जागिरे जिन्दगीमा पनि पहिला पनि को आफ्नो हो, को आफ्नो वेल विशर हो, अब को दुश्मन हो, को के हो भन्ने कुरा हामीले छुट्याउनै पाउँदैन रहेछ कि। मान्छेले सबैजनालाई एउटै आँखाले हेर्दो रहेछ होइन। जब आफूलाई दुःख पर्दाखेरि चाहिँ नि अनि छुट्टिँदो रहेछ, यो मेरो वेल विशर हो, यो मेरो विक फ्रेन्ड हो, या मेरो भनौँ आफन्तदेखि साथीभाइ सबैले चाहिँ एउटा जुन रूप देखाइदिन्छन् नि, त्यसपछि चाहिँ मान्छेले मोड सिक्दो रहेछ क्या। त्यसले गर्दाखेरि अहिले चाहिँ नि मैले मान्छे चिन्न सक्छु, अहिले चाहिँ त्यो क्वालिटी चाहिँ मैले डेभलप गरेँ।
अनि हजुर समाजसेवी नभएको भए अर्को कुन चाहिँ प्रोफेसन अँगाल्नुहुन्थ्यो होला? म चाहिँ नि पहिला चाहिँ म मिडियामा पनि काम गर्थेँ होइन, म एज अ न्युज रिडर पनि काम गर्थेँ। म समाजसेवी नभए मेरो कलेज म अहिले यो पोलिटिक्समा आउनुभन्दा पहिला चाहिँ म एउटा कलेज पनि चलाउँथेँ। त्यसले गर्दाखेरि मेबी म एजुकेसन फिल्डमै समाजसेवा गर्थेँ होला, तर एजुकेसन फिल्डमै गर्थेँ होला, त्यो थ्रु मैले गर्थेँ होला। अनि न्युज रिडिङको जबहरू, यो मिडियाको जबहरू कति बेला छोड्नु भयो हजुरले? बच्चा सानो थियो होइन, अब यो जबमा त अलिकति टाइम पनि दिनु पर्ने, मेरो बच्चाहरू सानो, श्रीमान बाहिर युएनमा हुनुहुन्थ्यो, दुईवटा छोरीको रेस्पोन्सिबिलिटी चाहिँ मैले एक्लैले गर्नु पर्दाखेरि चाहिँ मैले टाइम अलिकति दिन नसकेको कारणले अनि मैले त्यो छोडेपछि अनि मैले यता अरू कामहरू सुरु गरेँ। एउटा नारी सफल हुनुमा चाहिँ अत्यन्त धेरै ठुलो भूमिका उसको श्रीमानको र घर परिवारको हुन्छ भन्छ। हजुरको आफ्नो जीवनमा यति ठुलो सोर्स अफ इन्सपिरेसन र सपोर्ट चाहिँ को हुनुहुन्थ्यो त? मलाई त अब मेरो फ्यामिली भन्छु होइन, मेरो आफन्तहरूले, अब जो मेरो आफन्तहरू हुनुहुन्छ उहाँहरू सबैजना, अब श्रीमानले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। अब यसमा चाहिँ नि एकदम प्याकेज आउँदो रहेछ कि एउटा इन्डिभिजुअल मान्छेलाई मात्रै लिन मिल्दैन, ओभरअलै आउँदो रहेछ। त्यसले गर्दाखेरि मेरो फ्यामिली नै भन्छु म। अब दुईवटा छोरीहरू हुनुहुन्छ, आफ्नो छोरीहरूको नेचर चाहिँ कस्तो? हजुर जस्तै डेभलप भएर गएको छ कि दे आर इन्टायरली डिफरेन्ट ह्युमन बिइङ, कस्तो छ? मेरो छोरीहरू चाहिँ अब ठुलो चाहिँ अलिक फ्र्याङ्क छ अनि अब यो बाउको यत्रो दुःखहरू देख्यो, हाम्रो दुःख देख्यो, अलिक धेरै नै बुझकी छ। अनि अहिले उसमा अलिक चेन्जेस पनि धेरै नै आएको छ। अब यो बाहिर पढ्न गएर आएपछि त ऊ त अहिले त यस्तो चेन्ज भएको छ कि सानो त सानै थियो, योपालि एसई दिँदैछ, सानै भएको भएर चाहिँ अब जस उनीहरूले टाइम उनीहरूको टाइमभन्दा पहिला नै जुन किसिमको उनीहरूले अनुभव गरे नि, त्यसले चाहिँ उनीहरूलाई फ्युचरमा चाहिँ धेरै सपोर्ट गर्ला। छोरीहरूको बारेमा केही सपनाहरू मनमा साँचो राख्नु चाहिँ? मलाई त्यस्तो मेरो छोरी यही होस् भन्ने त छैन, एउटा गुड ह्युमन बिइङ एउटा हुन्छ नि, त्यो चाहिँ होस् भन्ने छ। अब यो डक्टर होस्, इन्जिनियर होस् भन्ने चाहिँ छैन, उनीहरूको आफ्नो इच्छाले जे हुन्छ नि, त्यसमा मलाई केही छैन। हजुरको दैनिकी चाहिँ कसरी सुरु हुन्छ? नर्मली म बिहान भनौँ न, अब मेरो यहाँ अब गोदावरीमा बिहान अब हामी यो 1 नम्बर क्षेत्रको एउटा अभिभावक जस्तो भएको छौँ। त्यसले गर्दाखेरि बिहान यहाँ हाम्रो आफ्नो सम्झेर यहाँ आउनुहुन्छ, हाम्रो आफन्त कार्यकर्ताहरू सबै आउनुहुन्छ, उहाँहरूको समस्याहरू सुनियो अनि श्रीमानलाई भन्यो। अब श्रीमान नहुँदाखेरि मैले उहाँहरूको गुनासोहरू सुन्ने गरेको छु। रमाइलो लाग्छ जिन्दगी। अब आफूलाई पढ्दाखेरि हाम्रो लागि बोलिदिने कोही थिएन, अहिले चाहिँ हामीले अरूको लागि बोलिदिनु पाउँदाखेरि चाहिँ मलाई गर्व लाग्छ। अब यो समाजसेवाको जुन कार्यहरू थालनी गर्नुभएको छ, यसमा चुनौतीहरू चाहिँ के कस्ता छन् त? चुनौतीहरू छ, अब हरेक सेक्टरमा चुनौती त भइहाल्छ होइन। अब त्यो चुनौतीलाई चाहिँ नि हामीले अब यो प्रब्लम आयो, यो भयो भनेर हामी अड्किने त कुरा आउँदैन। तर चुनौतीमा पनि मैले काम गरिरहेको छु। अब त्यो ठुलो स्केलमा छैन, मैले अघि पनि भने मेरो सानो स्केलमा हो। अब मैले सानो प्रयास गरे हो, यो मेरो पर्सनल वेबाट गरे हो, मलाई कसैको सपोर्ट होइन, मेरो साथीहरू अब मेरो आफन्तले गर्ने सहयोग हो। मैले कहीँ डोनरहरू खोजी ल्याएर गर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ नि चुनौतीमा पनि अगाडि बढिरहेको छु म। चुनौती त छ, हरेक स्टेपमा हरेक बाधा अर्जनहरू त आइहाल्छ। हजुरले चाहिँ अब भोलिको आफ्नो भविष्य पनि समाजको लागि, यही गोदावरी नगरपालिकाको लागि म यसैको लागि नै लड्छु, यसैको लागि नै सङ्घर्ष गर्छु भन्ने हजुरले आफ्नो आकाङ्क्षा व्यक्त गर्नुभएको छ कि अथवा म जस्तो परिआए पनि, जस्तो जुन ठाउँमा गएर पनि लड्छु भन्ने केही छ कि यो ठाउँसँगै मोहमा आएछ कि हजुरलाई? खास त के भने अरू ठाउँमा त मैले धेरै गरेको देखेँ कि अब हामीले भनौँ न न्युजहरूमा पनि सुन्छौँ, तर यो क्षेत्र नम्बर 1 चाहिँ नि कसैको आँखा नपरेको ठाउँ हो कि यो भनेको। यो त कस्तो भने अब यहाँबाट भनौँ न 45 मिनट 1 घन्टा पर गयो भने त हामीले इमेजिनै गर्न नसकेको स्थितिहरू छ कि। त्यसले गर्दाखेरि चाहिँ यो कसैको यो आँखा नपरेको ठाउँ भएको भएर मैले स्टार्ट गरेँ हो होइन। स्टार्ट त मैले यहाँबाट गरेँ, तर अन्त गर्ने त अरूहरू पनि छन् क्या, तर यो ठाउँमा गर्ने चाहिँ मैले कोही पनि देखिनँ। त्यही भएर मैले यो ठाउँलाई फोकस गरेँ हो। फ्युचरमा अब त्यस्तै पऱ्यो भने त अन्त पनि गरिन्छ, तर अहिले चाहिँ मेरो फोकस चाहिँ यही ठाउँमा छ। र यसमा चाहिँ नि कुनै पोलिटिक्सहरू केही मिक्स भएको त्यस्तो केही खालको इन्भाइरोमेन्ट छैन। यो हामी समाजसेवा हुँदा हामीले एउटा अझ मैले कति ठाउँमा त म को हो भन्ने कुरा म भन्दा पनि भन्दिनँ। मेरो इन्टेन्सन के हो भने एउटा त्यो ठाउँमा गएर मैले के गर्ने हो होइन। स्पेसली चाहिँ अब यो हाम्रो नेपालमा चाहिँ कस्तो हुँदो रहेछ भने नर्मल्ली खाना चाहिँ नि कसैलाई त्यति दुःख हुँदैन, उनीहरूले ढिँडो खाओस् कि अब जेसुकै खाओस्, खाना दुःख हुँदैन। तर लाउन चाहिँ स्पेसली विन्टरमा चाहिँ नि त्यो मैले त्यो पीडा देखा भएर मैले न्यानो अभियान भनेर
त्यही भएर मैले सुरु गरेँ। अब यसमा चाहिँ हजुरले यहाँका बासिन्दाहरू यहाँका नारीहरूको चाहिँ अझ अवस्था कस्तो छ होला, कस्ता चुनौतीहरू छन्, त्यो बारेमा केही हामीलाई प्रश्न पारिदिनुहुन्छ? खास भन्नुपर्दाखेरि चाहिँ यो एरियामा चाहिँ अझ नारीहरू नै बढी पीडित भेटेको छु मैले। किन भन्दाखेरि लोग्ने मान्छेहरू चाहिँ बिहान हुन्छ नि एकदम पसलमा चिया खाएर गफ लगाएर बसिरहेको हुन्छन् होइन। अनि स्वास्नी मान्छेलाई चाहिँ घरमा अब त्यो गाई बस्तु पाल्या हुन्छन्, छोराछोरीको स्कुल जाने हुन्छ, हस्बेन्डको अफिस जाने टाढो हुन्छ होइन। अनि त्यो बेलामा चाहिँ महिलालाई यति धेरै ऊ बिजी हुन्छ कि उसले आफ्नो खानेकुरा आफ्नो बारेमा केही पनि उसले सोच्न नै भ्याउँदैन उसले। अनि म एक ठाउँमा गएको थिएँ, अब 40-45 एजको महिलाहरूको पनि त्यो हुन्छ नि शारीरिक अवस्थाहरू पनि एकदम बुढी, एकदम दाँतहरू पनि झरिसकेको, दुःखले गर्दा होला मेबी। अनि त्यसले गर्दाखेरि चाहिँ फेरि यहाँको अर्को के छ भने कति माथि चाहिँ नि अब महिलाहरूको कामै छैन, खेतीपाती खासै हुँदैन। अनि उहाँहरूले चाहिँ रक्सी बनाएर आफ्नो बालबच्चालाई र पढाउने र घरको रासन चाहिँ त्योबाट पनि उहाँले जीविकोपार्जन गर्नुपर्ने अवस्थाहरू पनि भेटेँ मैले। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ महिलाहरूको लागि चाहिँ घरमै बसेर एउटा कस्तो किसिमको रोजगार चाहिँ उहाँलाई दिन सकिन्छ भनेर मैले यो ह्यान्डिक्राफ्ट एसोसिएसनसँग कतिवटा मिटिङ पनि गरेँ। घरमा बसेर के कामहरू गर्ने के गर्ने भनेर। अब यो अलिकति परिस्थिति मिलिरहेको छैन, यो कोरोना अनेकले गर्दा रोकिरहेछ। अब अस्ति रिसेन्टली चाहिँ हाम्रो यो गोदावरी नगरपालिकाले झोल साबुन बनाउने एउटा ट्रेनिङ पनि गरायो, त्यो चाहिँ मलाई एकदमै फ्रुटफुल लाग्यो। अब त्यो झोल साबुन हाम्रो त एभ्रिडे कन्ज्युम हुने चिज भयो साबुन भनेको, अनि त्यो चाहिँ बनाउन पनि सजिलो र एउटा बटलिङहरू त्यो कस्ट पनि धेरै नपर्ने बटलिङमा। त्यसले गर्दाखेरि यस्तो खालको अलिकति क्रिएटिभ कामहरू जुन एभ्रिडे युज हुने चिजहरूमा पनि मैले अलिकति फोकस गरेर हेरिरहेको छु। अब भविष्यमा पनि अब यो चाहिँ नि हाम्रो नगरपालिकाले पनि हेल्प गर्छ। यहाँ गोदावरी नगरपालिका चाहिँ एउटा टिम छ, एउटा टिम चाहिँ राम्रो टिम छ, सबैलाई सपोर्ट गर्नुहुन्छ। हाम्रो चाहिँ यहाँ अहिले चाहिँ नि यो पार्टी भन्ने छैन, हाम्रो युनिटी चाहिँ छ। यसलाई चाहिँ म सबै अब हाम्रो नगरपालिकाको हाम्रो गोदावरीको जति पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई चाहिँ म धन्यवाद नै दिन्छु यसको लागि चाहिँ। यो प्रोग्राम हेरेर बसिरहनुभएका छोरी चेलीहरू, यङ्स्टर्सहरू, टिनेजर्सहरू जसले चाहिँ समाजसेवामा लाग्नलाई इच्छुक भएकाहरू छन्, उहाँहरूलाई हजुरले केही आफ्नो सानो पिसेस अफ एडभाइसेसहरू दिन चाहनुहुन्छ कि ताकि हजुरलाई पनि उनीहरूले प्रेरणाको स्रोतको रूपमा त्यसमा चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ मेरो साथीहरूलाई पनि भन्छु कि जस्तै हामी एउटा रेस्टुरेन्टमा गएर एउटा भनौँ न एउटा धनी एउटा सम्पन्न मान्छेहरू गएर खाने ठाउँमा 5,000, 10,000, 15,000 तिरेर हामी ल्याभिसली खाएर त्यो तिरेर हिँड्छौँ नि, त्यसमा चाहिँ हामी चित्त दुखाउँदैनौँ होइन। तर एउटा सोसियल वर्कको लागि 5,000 दिन चाहिँ हामी 50वटा क्वेसन गर्छौँ क्या। म चाहिँ के भन्छु, म त मेरो फ्रेन्डहरूलाई पनि भन्छु कि तिम्रो घरको कुनै पनि खुसियालिस्, अब बच्चाको बर्थडेदेखि लिएर हरेक चिजमा चाहिँ तिमीले सानो कन्ट्रिब्युट गर्यो भने त्यो पैसाले कति मान्छेलाई त्यो राहत पुगिरहेको हुन्छ क्या। जस्तै मैले त्यो ओर्नेहरू बाँड्ने उसमा पनि मलाई त्यो बुवा आमाहरूलाई ओर्ने ओढाएपछि उहाँहरूको त्यो अनुहारमा आएको खुसी हुन्छ नि, त्यो त मैले त्यो किसिमको आनन्द त मैले कहीँबाट पनि पाउन सक्दिनँ होला क्या, सेटिस्फ्याक्सन हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ नि आफ्नो लेभलमा जति सक्नुहुन्छ, अब यो यति पैसा उति पैसा भन्ने हुँदैन, हामीले रुपियाँमा पनि हामी त्यसलाई समाजसेवा गर्न सक्छौँ, 1000मा, करोडमा, लाखमा पनि जानु पर्दैन। सानो सानो तपाईँहरूको कन्ट्रिब्युटले पनि धेरै चिज गर्न सकिन्छ भनेर चाहिँ म भन्न चाहन्छु। थ्याङ्क यू। जमर्को